गाइज म चाहिँ अहिले दार्जिलिङ गइरहेछु होइन तर तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्नु लागेको छु एज अस्तिदेखि मेरो कमेन्टमा आइरहेको थियो काजा थ्रोम भुटानमा आउनु भनेर होइन मेरो लाइक जो मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ भुटानको उहाँहरूले मलाई इन्भाइट गर्नुहुँदैछ अनफोर्चुनेटली दिस टाइम आई विल नट बी देयर बट काजा थ्रोम चाहिँ हुँदैछ भोलि फ्रम 17th February 17th र 18th चाहिँ लाइभ सोर्स रहेछ तपाईँहरूले लाइभ सो देख्न सक्नुहुन्छ मेरो कि ब्यान्डको दार्जिलिङबाट पेमा डिक्की पेमा जाङमो येल्लो पेन्सिल ब्यान्ड उगेन पाण्डे इभेन्टमा चाहिँ लाइभ सो त इन्जोय गर्नु पाउँछ अन्त अल्सो यु क्यान ट्राई डिफ्रेन्ट क्युजन्स अफ थाइल्यान्ड जानु पर्दैन थाई फुड ट्राई गर्नु लागि थाइल्यान्डको थाई फुड चाहिँ तपाईँहरूले यहीँ फुन्सुलिङमै भेराइटी फुडहरू तपाईँहरूले ट्राई गर्नु सक्नुहुन्छ एन्ड यु क्यान अल्सो कम अलोङ विथ यर फ्यामिली पार्किङहरू पनि एकदमै राम्रो होइन भुटान त अब क्लिन एन्ड सेफमा त नम्बर वान छ यु क्यान कम ओभर एन्ड ह्याभ फन विथ यर फ्यामिली एन्ड फ्रेन्ड्स है यु क्यान अल्सो सेलिब्रेट यर बर्थडे पार्टिज म पनि अब दार्जिलिङबाट फर्केर डेफिनेटली आई विल भिजिट काजा थ्रोम एन्ड तपाईँहरूलाई देखाउँछु के छ कस्तो छ भनेर होइन एन्ड अल्सो गाइज यो चाहिँ कहाँ छ भने भुटानको मल्टी लेभल कार पार्किङको टप फ्लोरमा छ तपाईँहरूले लोकेसन हेर्नु सक्नुहुन्छ मैले क्लियरली देखाइरहेको छु है यहाँ टपमा चाहिँ हुन्छ यो इभेन्ट अनि भित्र तपाईँहरूले हेर्नु सक्नुहुन्छ देयर आर इनफ कार पार्किङ एरिया अन्त यहाँबाट पनि तपाईँहरू माथि जानु सक्नुहुन्छ कार चाहिँ यतानिर राखेर है सो गाइज यु क्यान कम एन्ड इन्जोय द वाइब जसले एक्सपिरियन्स गर्नुभएको छैन थाई फुडहरू यु क्यान कम ओभर एन्ड एक्सपिरियन्स द्याट है आज चाहिँ डेली भ्लग हुँदैन बिकज आइएम ट्राभलिङ यु क्यान सी म दार्जिलिङ पुग्नु आँटेको छु अन्त सो आज यति नै हेरिदिनुहोस् होला थ्याङ्क यू सो मच यु आर प्लानिङ टु भिजिट देन कमेन्ट डन एन्ड भोलि पर्सितिर भिजिट गरेर आउनु भयो भने तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ एन्ड लेट्स सी एन्ड आई एम अल्सो एक्साइटेड टु सी